स्वागत छ दर्शक बिनहरू हाम्रो बक्स अफिस युट्युब च्यानलमा। दर्शक बिनहरू, आज मैले तपाईँहरू सामु नेपाली बक्स अफिसमा प्रदर्शित तीन नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सन लिएर यहाँहरू सामु उपस्थित भएको छु। सुरुवातमा चर्चा गरौँ फेब्रुअरी 15 तारिकबाट नेपाली बक्स अफिसमा प्रदर्शन भएको नेपाली कथानक चलचित्र बुलबुलको। चलचित्र बुलबुललाई विनोद पौडेलले डाइरेक्सन गर्नुभएको हो भने यो चलचित्रलाई अविरल थापा, भीम थापा, राजु पौडेल, पुरुषोत्तम पाण्डे मिलेर प्रोड्युस गर्नुभएको हो र सोसाल ड्रामाको जर्नमा निर्माण गरेको यो चलचित्रका मुख्य पात्रहरूमा स्वस्तिमा खड्का, मुकुन भुषाल, दीपक छेत्री, लक्ष्मी बरदेवा र अरू थुप्रै कलाकारहरूलाई देख्न सकिनेछ। चलचित्र बुलबुलले पहिलो साता अपेक्षा गरेअनुसारको कलेक्सन नगरे पनि दोस्रो साता भने यो चलचित्रले ठिकठाक कलेक्सन गरेको थियो र यो चलचित्रले ओपनिङ डेमा 1,48,000 ओपनिङ गरेको थियो भने हालसम्म आइपुग्दा चलचित्र बुलबुलले लाइफ टाइम कलेक्सन 1,50,00,000 ग्रस कलेक्सन गर्न सफल रहेको छ र यो चलचित्र लाइफ टाइम कलेक्सन 1,50,00,000 यो चलचित्र नेपालको सिनेमाघरहरूबाट उत्रिसकेको छ। दर्शक बिनहरू, गत शुक्रबार फागुन 17 गतेबाट नेपाली बक्स अफिसमा नेपाली कथानक चलचित्र द ब्रेकअप प्रदर्शनमा आएको थियो। यो चलचित्रलाई हेमराज विष्टले डाइरेक्सन गर्नुभएको हो भने लभ स्टोरीको जर्नमा निर्माण गरेको यो चलचित्रका मुख्य पात्रहरूमा आशीर्मान देशराज जोशी, शिल्पा मास्के, रेमन दास श्रेष्ठ, इच्छा कार्की, सरोज खनाल र थुप्रै कलाकारहरूलाई हामीले देख्न सकिनेछ र यो चलचित्रले नेपाली बक्स अफिसमा खासै राम्रो कलेक्सन गर्न सकेन किनभने यो चलचित्रसँगै एकसाथमा प्रदर्शनमा नेपाली कथानक चलचित्र क्याप्टन प्रदर्शन भएको थियो। त्यसैले यो चलचित्रलाई खासै दर्शकहरूको साथ पाउन सकिएन र चलचित्र ब्रेकअपले हालसम्म आइपुग्दा टोटल नेपाली बक्स अफिसमा 65,00,000 ग्रस कलेक्सन गर्न सफल रहेको छ र यो चलचित्रले आगामी दिनहरूमा के कस्तो कलेक्सन गर्नेछ त्यसको जानकारी यहाँहरू सामु लिएर आउँछु भन्दै अब लागौँ यही चलचित्रसँगै एकसाथमा प्रदर्शनमा आएको अर्को नेपाली कथानक चलचित्र क्याप्टेनको। चलचित्र क्याप्टेनलाई दिवाकर भट्टराईले डाइरेक्सन गर्नुभएको हो भने यो चलचित्रलाई भुवन केसीले प्रड्युस गर्नुभएको हो। स्पोर्ट जनरमा निर्माण गरिएको यो चलचित्रका मुख्य पात्रहरूमा अनमोल केसी, उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, सुनिल थापा, प्रशान्त तम्रकार, विल्सन विक्रम राई, बुद्धि तामाङ, सरोज खनाल र थुप्रै कलाकारहरूलाई यो चलचित्रमा देख्न सकिनेछ। चलचित्र क्याप्टेनले ओपनिङ डेदेखि नै नेपाली बक्स अफिसमा निकै राम्रो कलेक्सन गरिरहेको छ। यो चलचित्रले ओपनिङ डेदेखि पहिलो विकसम्म आइपुग्दा नेपाली बक्स अफिसमा टोटल 4,30,00,000 हारिमा ग्रस कलेक्सन गर्न सफल रहेको छ भने यो चलचित्रले दोस्रो साता पनि नेपाली बक्स अफिसमा निकै राम्रो कलेक्सन गरिरहेको छ। दर्शकबिनहरू, चलचित्र क्याप्टेन दोस्रो साताको दोस्रो शनिबार लगभग देशभरि हाउसफुल भएको छ। बिहानीको सोचमा खासै दर्शकहरूको बाक्लो उपस्थिति नदेखे पनि यो चलचित्रले दिउँसोको सोच र इभिनिङ सोचमा भने लगभग देशभरि हाउसफुल रहेको छ र यो चलचित्रले दोस्रो साताको शुक्रबार र शनिबार गरेर लगभग 50,00,000 हारिमा ग्रस कलेक्सन गर्न सफल रहेको छ र चलचित्र क्याप्टेनको टोटल 9 दिनसम्मको टोटल कलेक्सन रहेको छ 4,85,00,000 ग्रस कलेक्सन रहेको छ र आगामी दिनहरूमा के कस्तो कलेक्सन गर्नेछ त्यसको जानकारी यहाँहरू सामु लिएर आउनेछु भन्दै आजको लागि बिदा चाहन्छु। जय नेपाल।